दर्शक मानबाबरू नमस्कार। दस वर्षे जनयुद्ध 62-63 को जनआन्दोलन त्यसपछिका विभिन्न वर्गहरूको आन्दोलन र नेपालको संविधान पहिलो संविधान सभाले संविधान दिन नसक्दा दोस्रो पटक निर्वाचन हुन पुग्यो र पटक पटकका निर्वाचनले देशलाई समृद्धिको दिशातिर पुर्याउन किन सकेन भन्ने प्रश्न आजको दिनमा खडा भएको छ र देशदेखि प्रवाससम्मको आवाज टिभी टुडे मा आज हामी विशेष रूपले घनीभूत तरिकाले संवाद गर्न गइरहेका छौँ र हामीसँग सुदूरपश्चिम प्रदेशका इन्चार्ज पूर्व मन्त्री त्यसै गरी नेकपा एमालेका सचिव लेखराज भट्टज्यू हुनुहुन्छ र उहाँलाई हामी टुडेको संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार सर, तपाईँलाई स्वागत छ। जस्तो दस वर्षे जनयुद्धमा तपाईँको महत्त्वपूर्ण भूमिका रह्यो, 62-63 को जनआन्दोलन त्यसपछिका विभिन्न आन्दोलनहरूमा लेखराज भट्टज्यूको अतुलनीय योगदान छ, प्रचण्डज्यूसँगको सहकार्य र अहिले पछिल्लो समयमा जसरी नेकपाका अध्यक्ष केपी शर्मा ओलीज्यूसँग तपाईँ हुनुहुन्छ र उहाँलाई नेता मान्नु भएको छ, यो स्थिति यो परिस्थिति कसरी सिर्जना भयो भट्टज्यू? अब हामीले नेपालको राजनीतिक परिवर्तनमा धेरै सङ्घर्षहरू गऱ्यौँ लामो समयदेखि, त्यसमा दस वर्षको जनयुद्धको महत्त्वपूर्ण भूमिका छ परिवर्तनमा, त जनआन्दोलनमा पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो जनयुद्धले, र त्यसपछि 72 को संविधान आयो संविधान सभा मार्फत, त त्यसमा अब मैले गर्ने योगदानहरू त आफ्नो ठाउँमा छँदैछ, व्यक्ति प्रधान हुँदैन त्यसको सहायक नै हुन्छ, मुख्य कुरो त पार्टी त्यसका विचारहरू राजनीतिहरू नै हुन्छ, त त्यो सन्दर्भमा पछिल्लो चरणमा अब हामीले शान्ति प्रक्रियामा आइसकेपछि देशलाई पुनर्निर्माण गर्नुपर्छ, समृद्धितिर लैजानुपर्छ र युद्धमा भएका दुवैतर्फका चाहे त्यो राज्य पक्षको होस् चाहे माओवादी पक्षको होस् तिनको पुनर्स्थापना गर्नुपर्छ, तिनको लाई व्यवस्थित गर्नुपर्छ, शहीद परिवार बेपत्ता परिवार र घाइते अपाङ्गहरूको भन्यौँ। तर त्यतिखेर हाम्रो नेतृत्वमा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो जसरी शान्ति प्रक्रियामा आयौँ तिनको व्यवस्थापन हुन सकेन, कुनै पनि मुलुकको गृहयुद्धमा गइसकेपछि परिवर्तन पछि प्रतिपक्षमा भएकाहरूको पुनर्स्थापना हुन्छ त्यो खालको हुन सकेन, र पछिल्लो चरणमा उहाँ फेरि प्रधानमन्त्री हुनुभयो बाबुरामजी हुनुभयो, तर त्यो जनयुद्धमा लागेकाहरूको जुन व्यवस्थापन हुनु पर्थ्यो त्यो हुन सकेन, र पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने एकता भयो दुईवटा पार्टीको बिचमा, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भइसकेपछि हामीले के भन्यौँ भने त्यतिखेर अब समृद्ध र सुखी नेपाली भन्ने स्लोगन दियौँ, र त्यो कुनै स्लोगन मात्र थिएन, त्यो त एउटा कार्यदिशा थियो कार्यनीति थियो र समाजवादतिर लैजाने, तर नेतृत्वहरूभित्र भएको आत्मकेन्द्रित व्यक्तिवादले के गर्यो भने त्यहाँभित्र अन्तर सङ्घर्ष सुरु भयो, त्यसले गर्दा अन्तर सङ्घर्ष अस्वस्थ रूपमा, कुनै पनि पार्टी विपरीतको एकत्व हुन्छ त विपरीत हुन्छन्, तर त्यो विपरीतलाई के हो त भन्दा व्यवस्थित ढङ्गले पार्टीभित्र अन्तर सङ्घर्ष मार्फत छलफल अन्तर्क्रिया द्वारा त्यसका समाधान हुन्छन्, नेतृत्वले त्यसलाई समाधान गर्नुपर्छ, तर त्यहाँ त्यो समाधान हुन सकेन, त्यसले अस्वस्थ रूप लियो र हामीले देख्यौँ अब दुई तिहाईको नजिक पुगेको पार्टी त्यो चाहिँ
आन्तरिक पार्टी कलहले गर्दा अन्तरसङ्घर्षले गर्दा त्यसले पार्टीका विधि विधानहरूलाई ठिक ढङ्गले पालना नगर्दा नेतृत्वहरूबाटै र अब बहुमत र अल्पमतको कुरा आएर जसरी पार्टी फुटको सङ्घारमा गयो अदालतबाट जसरी परमादेशी सरकार बन्यो गठबन्धनको आफ्नै पार्टीभित्रबाट त्यसपछि यसो हेर्दा मलाई के लाग्यो भने प्रचण्डसँग धेरै बस्न सकिन्न 40 वर्षको सहकार्यको अन्त गर्नुपर्छ अब कम्युनिस्ट आन्दोलनको नेतृत्व कसैले गर्न सक्छ यो देशलाई नेतृत्व दिने राष्ट्रवादी कोही नेता छ समृद्ध नेपाल सुखी नेपालीको जो कार्यदिशा छ त्यो कार्यदिशालाई पुरा गर्न सक्ने कसैको नेतृत्वमा हुन्छ भने त्यो केपी शर्मा ओलीकै नेतृत्वमा हुन्छ भन्ने एउटा आत्मविश्वास पैदा भइसकेपछि मैले त्यो अन्तर सङ्घर्षमा नेतृत्व विशेष गरी त्यो विचारको रक्षा नेतृत्वको रक्षाको पक्षमा म उभिएँ र अहिलेको एमाले भनेको हाम्रो नेतृत्वकै शब्दमा के हो भने नेकपाको एकताको निरन्तरतामा छ यो नाम चाहिँ प्राविधिक रूपले एमाले रहे पनि यो त्यसकै जगमा नयाँ एमाले हो भन्ने नै बुझाइ हो र अहिले मैले त्यही बुझाइ अनुसार म यहाँ छु ओके जस्तो माननीय पूर्व मन्त्रीज्यू अध्यक्ष प्रचण्ड भर्सेस केपी शर्मा ओली भन्न सकिन्छ अहिले त्यो अध्यक्ष जस्तो योभन्दा अगाडि दुवै अध्यक्ष हुनुहुन्थ्यो नेकपा शक्तिशाली दुई तिहाईको बहुमत प्राप्त वाम गठबन्धन गरेरै तपाईँ 74 निर्वाचनमा पनि हुनुभयो विजयी पनि बन्नुभयो यसले कहीँ न कतै कैलालीबाट तपाईँको यो पहिलो अलिकति सुरुवाती यात्रा भन्न मिल्छ कि मिल्दैन यसले केही अप्ठ्याराहरू सिर्जना गर्न सक्छ कि सक्दैन पूर्व मन्त्रीज्यू अब यो व्यक्ति भर्सेस भन्ने भन्दा पनि विचार भर्सेस भन्नुपर्छ हजुर सही विचार के हो र गलत विचार के हो त्यहाँ जानुपर्छ अहिले यहाँ दुईवटा विचारका बिचमा लडाइँ छ एउटा पुँजीवादको र एउटा समाजवादी विचारको अथवा कम्युनिस्ट विचारको त कम्युनिस्ट विचारलाई कसले प्रतिनिधित्व गर्छ भन्दा एमाले गर्छ अहिले र शान्तिपूर्ण तौरले जवाजको मार्गनिर्देशक सिद्धान्तको रूपमा त्यसले 10 महाधिवेशनले पारित गरेको कार्यदिशा जो छ समाजवादमा रूपान्तरण गर्ने त्यो चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जो दर्शन छ अथवा नीति छ कार्यनीति त्यो मार्फत हामी चाहिँ समाजवादमा जान्छौँ भन्ने जो छ त्यो बिचको अर्को त्यो सँगसँगै एमालेको राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ भन्ने र एकातिर अब दलाल नोकरसही पुँजीवादको रक्षा गर्ने दक्षिण पन्थको रक्षा गर्ने त्यसमा नेपाली कङ्ग्रेससँग अब प्रचण्ड लानु भएको छ अथवा माओवादी केन्द्र त्यता छ त यो विचारको प्रश्न हो यहाँ प्रचण्ड भर्सेस केपी ओली भन्ने प्रश्न होइन यो त अहिले पुँजीवाद भर्सेस समाजवादको बिचको लडाइँ हो भन्ने लाग्छ हजुर जस्तो गठबन्धन अहिले वाम लोकतान्त्रिक गठबन्धन बनेको छ नेपाली काङ्ग्रेस त्यसै गरी एकीकृत समाजवादी पार्टी माओवादी लगायत जनमोर्चा एकै ठाउँमा हुनुहुन्छ उहाँहरू सुदूरपश्चिममा आउँदै गर्दाखेरि एयरपोर्टमा उहाँले भन्नुभयो अबको लडाइँ भनेको एउटा किसिमको प्रगति चाहने र नचाहने बिचको लडाइँ हो भन्दै गर्दाखेरि सिधा प्रहार एमाले र तपाईँलाई भएको छ शक्ति यही हो अब मैले हेर्दा मैले अघि पनि केही कुरो छोएँ होइन उहाँ प्रधानमन्त्री भइसकेपछि के कस्ता कामहरू भए एउटा जनयुद्धमा जसरी हामी होमियौँ ती होमिएका योद्धाहरूको बारेमा पनि उहाँले व्यवस्थापन गर्न सक्नु भएन नीति ल्याउन सक्नु भएन त्यतिखेर आफू प्रधानमन्त्री हुँदा अथवा 12 बुँदे समझदारीको बेला पनि ती विषयवस्तुहरूलाई कसरी सम्बोधन गर्ने त्यसको व्यवस्थापन गर्ने कसरी गर्ने त्यहाँ पनि चुग्नु भयो अब यहाँ अहिले प्रगति को पक्षधरता वा अब अग्रगमन वा प्रतिगमन भन्ने छ यो जो तपाईँले भने जस्तै अब मैले हेटौडा महाधिवेशनको
दस्तावेज भू तेखे वहाँ ने ना प्रचंड प्रस्तुत करूँ अब को नेपाली जनता को अंतर विरोध बने कहाँ दलाल नौकर सही पूंजीवाद इसको प्रतिनिधि नेपाली कांग्रेस को भन्नभ्यो तो ये अब वहाँ कस गठबंधन कर भाजा वहाँ ते दलाल नौकर सही पूंजीवाद दलाल नौकर सही पूंजीवाद ले देश को प्रगति कर सकता कि राष्ट्रीय पूंजी को सृजना गर्दा राष्ट्रीय पूंजी को विकास गर्दा देश को प्रगति हुन्छ एउटा कुरा त्यहाँ नै हेरौं त दोस्रो कुरो के हो भने उहाँले हिजो कस एकता गर्नुभयो पार्टी एकता भएको छ नेपाल कम्युनिस्ट पार्टी एमाले सँग र त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भयो त हिजो एमाले प्रमुख दुश्मन थियो भने उहाँले एकता कसरी गर्नुभयो कुन सैद्धांतिक धरातल में टेकेर गर्नुभयो त्यसका वैचारिक पक्षहरु राजनीतिक पक्षहरु सांगठनिक पक्षहरु के थिए त त्यसका सिद्धान्तहरु के थिए त्यो भन्न सक्नु भएन भन्नु पर्यो त होइन भने उहाँ साच्चिकै वामपन्थ हो भने अहिलेको प्रहार भनेको कहाँ हो त माले भने जस्तै तिमी रो प्रशंसा भयो भने दुश्मनले प्रशंसा गर्छ भने कहीं न कहीं तिमी गलत छौ त्यहाँ ध्यान देउ तिम्रा कमी कमजोरी के हुन् आत्मसमीक्षा गर भन्नुभयो त तिम्रो विरोध जति हुन्छ तिमी ठीक ठाउँमा छौ भन्ने कुरो माओले भनेकै शब्दबाट मैले के भन्छु भने अहिले सबैभन्दा बढी प्रहार एमाले माथि छ संयुक्त रूप त मलाई लाग्छ एमाले ठीक ठाउँमा छ सही छ त्यो भएर सबैले प्रहार गरिरहेछन् त हामी आफ्नो सही नीति विचारमा अडिग भएका छौं त उहाँले अब वामपन्थी साच्चिकै हो भने त्यसो भए नेपाली कांग्रेसलाई उहाँले वामपन्थी हो भन्नु पर्यो मुख्य दुश्मन को हो एमाले दलाल नौकर सही पूंजीवाद को प्रतिनिधि हो भने त्यो पनि भन्न सक्नु पर्यो उहाँले त्यो भन्ने आँट छैन प्रचण्डलाई त त्यो भएर यो तीन वर्ष को दौरान में जुन विकास भएका छन् जो प्रगति भएको छ तपाईले हेर्यो भने त्यतिखेरको मुद्रास्फीति को उलाई हेर्नुस् वैदेशिक मुद्रा संचित को स्थिति हेर्नुस् जीडीपी को स्थिति हेर्नुस् अहिले गठबंधन सरकार भइसकेको नेपालको अर्थतंत्र को बारे में तपाई हेर्नुस् आज मूल्य कहाँ छ आकाशिदो मूल्य छ महँगाई चर्को छ र अहिले डेंगू को प्रकोप में काठमाडौँ उपत्यका में सिटामोल को कमी छ जबकि हाम्रो नेतृत्व में जतिखेर एमाले को नेतृत्व में सरकार थियो अथवा केपी शर्मा ओली प्रधानमंत्री हुनुहुन्थ्यो कोरोना को भयावह स्थिति थियो संक्रमण को त नया थियो त्यो कसैलाई थाहा थिएन कोरोना को बारे में त्यति बेला मृत्युदर विकसित मुलुकलाई हेर्नुस् तपाई अमेरिका इटाली फ्रांस यहाँ को मृत्युदर चीन भारत को हेर्नुस् र नेपालको मृत्युदरलाई हेर्नुस् त्यतिखेरको कामलाई हेर्नुस् महँगाई बढ्न दिइएन कालोबजारी हुन दिइएन आपूर्तिमा कुनै समस्या आउन दिइएन र त्यसले हेर्दा हिजो र आज तपाईले हेर्यो भने स्थिति एकदम स्पष्ट छ छलङ्ग छ र तीन वर्ष साढ़े तीन वर्ष को कार्यकाल में केपी शर्मा ओली को नेतृत्व में के प्रगति भए जस्तो तपाईको मैले एउटै उदाहरण दिन्छु धेरै दिनु पर्दैन त्यो कार्यकाल में 4015 किलोमीटर कालोपत्रे सड़क निर्माण भएको छ त्यो कुनै इतिहास में भएको देखाउन सकिन्छ त हजुर भट्टजी हो सुदूरपश्चिम प्रदेश पनि कैलालीबाट क्षेत्र नंबर 4 बाट तपाई पटक पटक उठ्नु भयो हैन र विजयी पनि बन्नु भएको छ जस्तो पटक पटक मन्त्री पनि बन्नु भयो तपाई सुदूरपश्चिममा मेरो नेतृत्वमा म मन्त्री हुँदै गर्दाखेरि या नहुँदै गर्दाखेरि पनि यी कामहरु सुदूरपश्चिममा भए कैलाली क्षेत्र नम्बर 4 का जनता मात्रै नभएर विश्वभरबाट तपाईलाई हेराउनु भएको छ ठ्याक्कै मैले मेरो नेतृत्वमा यो भए भन्ने खालका के भयो अब मैले भन्दा पहिलो कुरो त मैले जब म यो शान्ति प्रक्रियामा आए हजुर
र दस वर्ष जनयुद्धमा जुन भूगोलमा म हेरे हिँडे र त्यहाँ नेपाली जनता विशेष गरी यो क्षेत्रमा बढी भन्दा बढी म हिँडेको छु र तिनको आर्थिक स्थिति जो जीवन छ त्यो जीवनलाई मैले हेरेको छु त्यही भएर म जनयुद्धमा वामपन्थी आन्दोलनमा यसको परिवर्तनको लागि लागे हो शान्ति प्रक्रियामा आइसकेपछि पहिलो जो अन्तरिम विधायिका भएमा म गइसकेपछि सांसदको रूपमा हामीले राष्ट्रिय विकास समिति भन्ने हुन्थ्यो त्यहाँ चाहिँ पहिलोचोटि यो सेती लोकमार्ग महाकाली लोकमार्ग अहिले जो महाकाली कोरिडोरको रूपमा अगाडि बढिरहेछ त्यो हाल्न लगाइयो त्यसपछि हामीले प्रचण्ड प्रधानमन्त्री भएकै बेला सुदूरपश्चिम विश्वविद्यालय घोषणा गर्न लगाइयो र त्यसको अध्ययन गर्ने भूगोलको भन्दा हामी बाहिरियौँ प्रचण्डले रिजाइन गरेका थिए त्यतिखेर म श्रम आपूर्ति मन्त्री हुँदा पनि मैले गरेका कामहरू त्यो मन्त्रालयमा सुधारहरू जे छन् ती त अहिले पनि सबैले स्मरण गर्छन् र पछिल्लो चरणमा यो खुटिया दिपाइल फास्ट ट्र्याकको रूपमा त्यो निर्माण गर्नुपर्छ त्यसलाई उडै नाकासम्म पुर्याउनुपर्छ तक्लाकोटसम्म भनेर त्यो त दीर्घकालीन योजना हो त त्यो दीर्घकालीन योजनामा विभिन्न अवरोधहरू आइरहेछन् र हामीले त्यसलाई अगाडि बढाउने कुरो जस्तो सुदूरपश्चिममा एउटा मेडिकल कलेज हुनुपर्छ अथवा प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुपर्छ भन्ने थियो पहिला पछि आएर हामीले हाम्रै पहलमा मेरै पहलमा त्यतिखेर यो मेडिकल कलेज अहिले खडा भएको छ त्यसलाई जब प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो मैले नै के भने होइन यसलाई नेपालको पहिलो विश्वविद्यालय बनाउनु पर्छ भन्ने कुरो राखियो त्यस्तो गतिमा गइरहेछ मेडिकल कलेज अब त्यसलाई चाहिँ उहाँले मञ्चबाटै धनगढीको खुल्ला मञ्चमा केपी शर्मा ओलीले यसलाई विश्वविद्यालय हाम्रै कार्यकालमा यही पाँच वर्षभित्र बनाइन्छ निर्माण गरिन्छ भन्नुभयो त्यसको दुई महिनापछि हामी सरकारबाट बाहिरियौँ तर अहिले त्यसको काम चाहिँ एकदमै सुस्त र मेडिकल कलेज अड्कियो पूर्व मन्त्रीज्यूले अड्कायो अहिले प्रोजेक्टको कुरा पनि तपाईँ उठाइदिनु होला मैले बारम्बार मैले अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई पनि पश्चिम सेती पनि बन्नुपर्छ र पश्चिम सेती बन्दा नेपाल त्यो क्षेत्रका सुदूरपश्चिमेली जनताको लगानी हुनुपर्छ सहभागिता हुनुपर्छ त्यसले नै त्यो प्रोजेक्टमा अपनत्व पैदा हुन्छ सुदूरपश्चिमेली जनताको भनेछु मैले र अहिले अब यहाँको ऊ हेऱ्यो भने अब मेरै पहलमा तपाईँले हेर्नु भने अतरिया धनगढी छ लाइन बाटो बनेछ फेरि हामीले गड्डा चौकी चिसापानी आठ छ लाइनको बाटो निर्माण गर्नुपर्छ भन्ने भयो मैले उद्योग वाणिज्य आपूर्ति मन्त्रीको हैसियतले जब म त्यहाँ गएँ सुक्खा बन्दरगाह सबभन्दा महत्त्वपूर्ण यो क्षेत्रको लागि नेपालकै लागि तपाईँको दोधरा चाँदनीमा अब सुक्खा बन्दरगाह अथवा एकीकृत जाँच चौकी भन्ने पनि गरिन्छ त्यसलाई र त्यो निर्माणको प्रक्रियामा छ र त्यो निर्माण भइसकेपछि आज एसियन हाइवे त्यहाँ जोडिन्छ हाम्रो चाहिँ इरान इराकदेखि लिएर भारत हुँदै तपाईँको उता फेरि भारत हुँदै बर्मा थाइल्यान्डसम्मको सम्पर्क यो बाटोबाट हुन्छ पश्चिमासँगको व्यापार चाहिँ हाम्रो त्यही नाकाबाट हुन्छ त्यसले हामीलाई रोजगारी सिर्जना गर्नेदेखि लिएर हाम्रो आर्थिक समृद्धिमा यसले महत्त्वपूर्ण भूमिका दिन्छ भन्ने लाग्छ र त्यस्तै यो क्षेत्रमा औद्योगिकरण जबसम्म हामी गर्न सक्दैनौँ यो क्षेत्रको जनताको जीवनस्तरमाथि उठ्दैन यहाँ लगानीको वातावरण छैन त्यो लगानीको वातावरण बनाउनु पर्छ र त्यो भएर दैजी धेरै लामो समयदेखि अड्केको थियो माग थियो त्यो क्षेत्रमा जनताको दैजी छेलाको 1000 बिघा चाहिँ मा हामीले लक्ष्य राखेका थियौँ त्यतिखेर र 300 बिघामा अहिले तत्काल नाप नक्सा भएर त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो यहाँ धनगढी अतरिया औद्योगिक कोरिडोर यो अतरियाको पारिपट्टि जो छ त्यहाँ पनि नक्साङ्कन भएर डिपिआर भएर सकिएछ हरैयामा तपाईँको के छ भने विशेष व्यापार क्षेत्र भनेर त्यसको नक्साङ्कन भएर अघि बढेको छ डुँडेधारी औद्योगिक क्षेत्रको नक्साङ्कन डिपिआर भएर तयार भएको छ र त्यसलाई काममा अघि बढाउनु पर्छ भन्ने हो
त्यो भएर मेरो जोड अहिले यो क्षेत्रमा के हो भने सुपमा जबसम्म आन्तरिक र बाह्य लगानीलाई भित्र्याएर औद्योगिकरण गरेर रोजगारी सिर्जना गर्ने कुरो नै महत्त्वपूर्ण हो यो क्षेत्रको विकासमा। पूर्व मन्त्रीज्यू, म अलिकति तपाईँले अगाडि सारेको टुरिस्ट हबको विषयमा अलिकति जानेछौँ। जस्तो गेटा मेडिकल कलेज सुस्त गतिमा अगाडि बढिरहेको छ त भन्नुभयो, योभन्दा अगाडि ओलेज्यूको पालामा तीव्र गतिमा अगाडि बढिरहेको थियो तर अहिले सुस्त भयो। युनिभर्सिटी हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्तित्व तपाईँ नै हो सुदूरपश्चिमबाट, त्यसको नेतृत्व गर्ने पनि। आखिर यो सुस्त गतिमा किन अगाडि बढिरहेको छ, कारण के हो, कसले रोक्न खोज्दैछ यो? अब यहाँको विकास नहोस् भन्ने केही प्रवृत्ति होला नि, त्यो त सबै जनताले बुझिरहेछ, बुझ्छ। जस्तो तपाईँको अहिले पनि यहाँ निजी मेडिकल कलेज ल्याउन चाहने मान्छेहरूले यसलाई सकेसम्म सुस्त गर्ने, त्यसलाई हुन नदिने त्यो प्रक्रिया छ भने, जस्तो अहिले नै अब त्यतिखेर यसलाई अगाडि बढाउनुको सट्टा यो गठबन्धन सरकारले नीति कार्यक्रममा के ल्यायो भने डडेलधुरामा मेडिकल कलेज निर्माण गर्ने भन्यो। डडेलधुरामा निर्माण गर्ने कुरोमा आपत्ति छैन र सुदूरपश्चिममा दुई चारवटा मेडिकल कलेज हुँदा त्यसले चाहिँ यो क्षेत्रमा मेडिकल हबकै रूपमा विकास गर्न सकिन्छ। मैले सानो उदाहरण दिँदा, जस्तो तपाईँको पहिला हामी सीतापुरमा आँखा उपचारमा जान्थ्यौँ, जब गेटा आँखा अस्पताल बन्यो सीतापुरका मान्छे यहाँ आउँछन्, त्यो भएर यहाँ हाम्रो मार्केट छ, सबै चिज छ। त यतिखेर त्यसलाई गेटा मेडिकल कलेजलाई विश्वविद्यालयमा रूपान्तरण गरेर काम बढाउने, अगाडि बढाउने भन्दा त्यसको नीति कार्यक्रम प्रस्तुत गर्दा, बजेट प्रस्तुत गर्दा तपाईँको बजेट नै राखेन, पछि दबाब जनदबाब भइसकेपछि अनि बजेट राखियो, केही काम अघि बढाएको जस्तो गरिएको छ तर त्यसले पुग्दैन। अब यो सम्पूर्ण संरचना तयार भएको छ, त्यो भएर युद्ध स्तरमा यसलाई बढाउने र यसलाई मेडिकल कलेज होइन, मैले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग पनि भनेको थिएँ, अध्यादेशबाट यसलाई चाहिँ विश्वविद्यालय घोषणा गरौँ, विभिन्न कामहरू अध्यादेशबाट भइरहेछ भने सुदूरपश्चिमको यो मेडिकल कलेज, त्यसको नाम पनि हामीले दिएका थियौँ त्यतिखेर, यो दशरथचन्द्र सहित दशरथचन्द्र मेडिकल विश्वविद्यालय यसको नाममा जाउँ र त्यसलाई चाहिँ चारवटा पद सिर्जना गरिदिने, उपकुलपति, रजिस्ट्रार र मुख्य प्रशासक र डाइरेक्टर, यति भएपछि त्यसको विश्वविद्यालयका कामहरू अघि बढ्छन्, त्यहाँ बजेट 2-4 अरब राखिदिउँ भनेर मैले भनेको थिएँ। अब त्यो काम उहाँले अगाडि बढाउन सक्नु भएन, त्यसको कारण त सम्माननीय प्रधानमन्त्रीज्यूले नै जान्ने कुरो हो। यतिखेर जस्तो पूर्व मन्त्रीज्यू, तपाईँ कैलालीमा मात्रै सीमित नरहेर सुदूरपश्चिमकै इन्चार्ज हुनुहुन्छ र 9 जिल्लातिर तपाईँको नजर हुनुपर्छ, ध्यान केन्द्रित पनि हुनुपर्ने हुन्छ। जस्तो मजगाउँ एयरपोर्ट महेन्द्रनगरको र डडेलधुरा नजिकै पैलेकमा पनि एयरपोर्टको त्यो योजना अगाडि सारिएको छ, तर यी कुराहरू तीव्र गतिमा अगाडि जानुपर्छ भनेर खबरदारी गर्ने ठाउँमा जनताले तपाईँलाई पुर्याइदिनु भएको छ प्रोमन्ज्यू, तर यतातिर हजुरको ध्यान केन्द्रित भएको छ कि छैन? अब मैले केवल कैलालीमा मात्र केन्द्रित भएको होइन, म हजुर कैलाली 9 जिल्लाको सेन्टर हो हजुर, र त्यो भइसकेपछि जस्तो अहिले यसको राजधानी पनि द्वितीयी मतले यहाँ गोदावरीमा निर्माण गर्ने भनियो, त्यसको डिपिआर सबै भइसकेको छ, तर त्यो काम अहिलेको गठबन्धन सरकारले बढाउन सकेन। त्यो सँगसँगै पहाडका विमानस्थलहरू हाम्रै पालामा, एमालेकै पालामा, जस्तो पाटनको विमानस्थल कालोपत्रे भएको छ, गोकुलेको विमानस्थल निर्माणको प्रक्रियामा छ, दिपाइलको विमानस्थल कालोपत्रे बझाङ अनि साँफे बगर कमल बजार लगायत यी विमानस्थलहरू कालोपत्रे भएका छन्। त यी पहाडलाई फेरि हामीले जोड्दा, तल र माथि जोड्दा सन्तुलन, यसको विकास माथि पनि हामीले त्यहाँका संरचनाहरू, यातायातका मुख्यतः विशेष दक्षिण उत्तर जोड्ने र त्यसलाई पूर्व पश्चिम जोड्ने विभिन्न सडकहरू निर्माण गर्ने, त्यो स्तरोन्नति गर्ने कुरोमा
जोड दिएर त्यसलाई पहाडलाई पर्यटकीय क्षेत्र र त्यसपछि त्यहाँ उत्पादन हुने विशेष त कृषिमा हामीले के उत्पादन हुन सक्छ जस्तो तपाईले यही नजिकै उत्तराखण्डको उदाहरण लिन सक्नुहुन्छ उले चाहिँ तल औद्योगिकरण गरेको छ कृषिलाई अनि त्यो बढाएको छ अत्याधुनिक प्रविधि प्रयोग गरेर जस्तो उत्तराखण्डको तराई बेल्टमा यति अत्यधिक उत्पादन हुन्छ कृषि त्यसले चाहिँ त्यो भारतको जीडीपीमा त्यसले ठुलो कन्ट्रिब्युसन गरेछ त्यस्तै गरेर हामीले के हो भने पहाड उत्तराखण्डको विभिन्न पहाडहरूलाई धार्मिक पर्यटकीय स्थल र पहाडमा उत्पादन हुने फलफुलदेखि त्यसरी उनीहरूले एउटा बेल्टको रूपमा बनाएको छ त यहाँ पनि के हो भने सुदूरपश्चिमका पहाडी बेल्टमा हामीले कहाँ के फल्छ के फलाउँदा हामीले त्यो क्षेत्रको जनतालाई आत्मनिर्भर बनाउन सक्छौँ रोजगारी सिर्जना गर्न सक्छौँ यो क्षेत्रमा धार्मिक पर्यटक स्थलको रूपमा कसरी विकास गर्न सक्छौँ जस्तो गोदावरी धाम भयो तपाईँको माथि उग्रतारा त्यसै गरी तपाईँले उहाँ त्रिपुरा सुन्दरी उता यो शैलेश्वरी उता चाहिँ अछाममा त्यो के अरे त्यो साफेमा छ धाम त्यो होइन ती चिजहरूलाई बढी मालिका यिनीहरूलाई हामीले धार्मिक पर्यटकीय स्थलको रूपमा पर्यटकीय स्थलको रूपमा जस्तो रामारोशन छ तपाईँको केही बाढीले त्यहाँ गरेको छ त्यो तर पनि त्यो रामारोशन क्षेत्र पर्यटकीय स्थलको रूपमा त्यसलाई विकास गर्ने जस्तो बझाङमा खप्तड सुरमा सरोवर यी क्षेत्रहरू यता चाहिँ दार्चुलाको अप्पी सैपाल यी क्षेत्रलाई हामीले पर्यटकीय क्षेत्र र यहाँका हिमालहरूलाई ट्रेकिङको रूपमा विकास गर्न सक्छौँ र यसलाई तल र माथिको विकासमा जोड्न सकिने देखिन्छ विशेष गरी तराई कैलाली कञ्चनपुरको भूगोलमा अत्यधिक तपाईँको अहिलेको प्रविधिलाई प्रयोग गरेर उत्पादन कृषि उत्पादनलाई बढाउन जरुरी छ अहिले हामीले हेर्छौँ देशैभरि भारतबाट विभिन्न मुलुकबाट चामल मात्र हामीले 30-35 अरबभन्दा बढीको आयात गर्छौँ भने हिजो हामी निर्यात गर्थ्यौँ हाम्रो त्यतिखेरको जनसङ्ख्या र अहिलेको जनसङ्ख्यामा धेरै ठुलो अन्तर छैन त हामी किन पछि परिरहेछौँ भन्दा कहीँ न कहीँ हाम्रा कृषिमा नीतिहरू गलत छन् ती नीतिलाई सच्याएर अगाडि बढ्नुपर्छ एमाले सरकारले त्योतिर उन्मुख थियो र अत्याधुनिक अहिलेको आधुनिक प्रविधिलाई अपनाएर हामीले उत्पादनलाई बढाउने निर्यात गर्ने र आयातलाई सन्तुलन गर्ने व्यापार घाटालाई कम गर्ने भनेर हामी लागेका थियौँ विडम्बना अब त्यो तपाईँ हामी सबैलाई थाहा छँदै छ हामीले 5 वर्ष निरन्तर काम गर्न सकेनौँ त्यो नेपालको राजनीति दुर्घटनामा पर्यो हजुर महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद ठुलो मान्छे यहाँले पनि मेरो विचार यहाँ राख्ने अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु यो टिभी टुडे परिवार तपाईँलाई दर्शक मानबाबुरू उहाँ हुनुहुन्छ पूर्व मन्त्री लेखराज भट्टजी हो आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ त्यसका लागि तपाईँले हाम्रो इमेलमा प्रतिक्रिया पठाउन सक्नुहुनेछ र टिभी टुडे हेर्दै गर्नुहोला म यजवी ताम्रकार पनि बिदा चाहन्छु सबैलाई धेरै धेरै धन्यवाद नमस्कार